प्रेरणा बहिनीले चाहिँ कुनै किन उनीको घरमा निक्लिनु भने के स्पेशल राखिदिएको छ है यो प्रेरणाको घर यहाँनिर। अहिले चाहिँ हामीलाई किन चाहिँ बोलाएको है तर थाहा छैन। यो चाहिँ मेरो सानो मिनी भ्लग तपाईहरुलाई देखाउँछु। यहाँ चाहिँ फुलहरू एकदमै राम्रो छ है। यहाँदेखि जेरेनियमहरू एकदमै दामी दामी दामी। म चाहिँ यही हो, म चाहिँ यसको फ्यान हो जेरेनियमको। ल यहाँ प्रेरणाले कुनै किन बोलाएको किन माइक फुल आमामा ल माइक फुल त गुड फ्राइडे फुल त्यहाँदेखि यहाँनिर चाहिँ घन्टी फुलहरू पनि फुलिरहेको छ। यहाँनिर फुलको बजार घन्टी फुल खै ए मैले लगेको छु अस्ति सर्छ कि सर्दैन तर किन जिब्रो निकालेको घन्टी फुल देखेर। प्रेरणा के छ स्पेशल खै प्रेरणाको मामु छ मामु मेरो मामु यहाँ छ मोमो रे हो बिफ यो मामुको भ्लग त मैले हालेको छु नि यहाँ देखाउनु हो र। खै प्रेरणाको स्पेशल अरे मोमो फ्राई गरिदिन्छु ल ल फ्राई हुन्छ फ्राई नगर त्यति अलिअलि तताउनु फ्राई गर्न ल फ्राई गरेर यहाँ हाम्रो मिठो हुन्छ यता दाजु पनि जहिले फाइट परिरहन्छ झगडा तामाङ मिलेन नि ए अलि सुसु गरे सुदैन ए गरे नै हेरे प्लेट मोमो राखेको छु यहाँनिर कही नराम्रो हो भाइ मिठो रहेछ नि दादी खै राम्रो आउनु नि ए हामी खानु नि त काकी त हामीले त माछा यहाँ हो अगाडि यहाँ ल प्रेरणा पनि एकदमै धन्यवाद तिमीलाई काकीको फुल यहीँ छौ नानी केसर आमु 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 हौ यो माइक फुल एकदमै सुन्दर सुन्दर फुल छ यहाँ चाहिँ। धन्यवाद मोमोको लागि। अब हामी चाहिँ फेरि बिदा लागेको चर्चबाट पनि उसको जुत्ता गाडीमै छ। ल अब चाहिँ हामी फेरि घर लाग्यौँ घरको तर होइन मिठो मिठो मोमो दियो हाम्रो फुल पनि दामी फुलिरहेको छ।